रातो पार्टी T20 वर्ल्ड कप विशेष विश्वकप में हामी टाइटल स्पोन्सर एनआईसीएसिया बैंक पावर्ड बाय वाईवाई मिलर्स टाटा टियागो हीरो बीवाईडी सपोर्टेड बाय नेपाली टोलीका पहिलो कप्तान जसले नेपाली टोलीको पहिलो लिडरको जिम्मेवारी निर्वाह गर्नुभयो उहाँले बाँसको स्टम्प दाउरालाई ब्याट र कपडाको बल बनाएर क्रिकेट खेल्न सुरु गर्नुभयो जिल्ला अञ्चलदेखि राष्ट्रिय टोलीको लामो अनुभव र कथाको सेरोफेरो नमस्कार रातोपाटीको विश्वकप विशेष एनआइसी एसिया प्रेजेन्स विश्वकपमा हामीमा स्वागत छ म भूपेश उपाध्याय रातोपाटीमा हामी विश्वकपका हरेक खेलहरूको विश्लेषण गर्दै आइरहेका छौँ रातोपाटीमा आज हामी नेपालको पहिलो टोली कसरी तयार भएको थियो भन्ने विषयमा कुराकानी गर्नेछौँ त्यस्तै उक्त टोलीका पहिलो कप्तानको अनुभव सुन्नेछौँ त्यसका लागि हामीसँग आज नेपाली टोलीका पहिलो कप्तान उत्तम कर्मचारी हुनुहुन्छ उहाँसँग हामी नेपालको प्रतियोगितामा सहभागिता र नतिजाको पनि कुराकानी गर्नेछौँ आज हुने सुपर 8 अमेरिका र दक्षिण अफ्रिका बिचको खेलको प्रेडिक्ट पनि गर्नेछौँ तपाईँ पनि रातोपाटीको मोबाइल एप डाउनलोड गरेर आफ्नो अनुमान लगाउँदै हरेक खेलमा उपहार जित्न सक्नुहुनेछ प्रेडिक्ट एन्ड विनको बम्पर विनरले दुबई जाने अवसर पाउनुहुनेछ यस विषयमा थप जानकारी पाउन रातोपाटीको वेबसाइट र रातोपाटीको मोबाइल एप डाउनलोड गर्नुहोला अब हामी कार्यक्रमका अतिथि कर्मचारीलाई स्वागत गर्नुपूर्व हाम्रो स्पोन्सरहरूलाई सम्झन चाहन्छौँ एनआइसी एसिया प्रेजेन्स विश्वकपमा हामी पावर बाई वाईवाई टियागो एबी हिरो र बिवाईडी सपोर्टेड बाई एलजी रुप्से हिमालय एयरलाइन्स उप्स चन्द्रगिरी हिल्स सेल्सबेरी किङलङ फ्रिड्रम कोकाकोला र निक्षेप तथा कर्जा सुरक्षण कोष म अब आजका अतिथि कर्मचारीलाई स्वागत गर्न चाहन्छु स्वागत छ यहाँलाई कसरी बितिरहेछ अचेल दिनहरू तपाईँको अहिले क्याम्पसँग पनि हुनुहुन्न जोडिनु भएको छैन होइन कसरी गइरहेछ अचेल अब अहिले त के छ भने अब उयो क्रिकेटका चाहिँ नि त्यो क्रिकेटका म्याचहरू हेऱ्यो अब अहिले त झन् वर्ल्ड कप छ त्यसैमा चाहिँ नि त्यही हेरेर चाहिँ नि दिन बितिरहेको छ मैले प्रायः दर्शकहरूलाई म एउटा जानकारी पनि गराउन चाहन्छु उहाँ चाहिँ नेपालको पहिलो कप्तान क्रिकेटको नेपाली क्रिकेटको जति बेला जग बस्दै थियो उहाँ नै क्याप्टेन हुनुहुन्थ्यो म दर्शकबिनहरूलाई यो जानकारी गराएँ र अब सुरुवात गर्नलाई तपाईँबाट पहिलो कप्तान नेपालको कसरी जग बसेको थियो यो क्रिकेटको कसरी सुरुवात भएको टेस्ट टिम अब यो कस्तो हो भने त यसकोमा चाहिँ नि हामी चाहिँ नि अब जस्तै 1996 भनेपछि 2053 सालमा चाहिँ नि नेपालले पहिलो पटक एसिसी ट्रफी जुन अन्तर्राष्ट्रिय स्तरको म्याच भयो त्यसमा चाहिँ नेपालको लोगोबाट चाहिँ नि हामीहरू खेल्न गएको थियौँ त्यसमा चाहिँ नि म कप्तान थिएँ त्यसै गरी विभिन्न जिल्ला भनौँ अञ्चल भनौँ त्यसबाट चाहिँ एउटा टिम छनौट भइकन हाम्रो 14 टिम बनिकन चाहिँ नि हामी मलेसियामा हुने पहिलो एसिसी ट्रफीमा चाहिँ नि नेपालले पहिलोपटक भाग लिएको थियो त्यो चाहिँ नि अब हाम्रो एउटा भनौँ न नेपालले जुन खेल्नुपर्ने स्तर हो अथवा नेपालले जुन एउटा सुरुवात गर्यो त्यो चाहिँ नि एउटा बामे चढ्ने अवस्थामा चाहिँ नि नेपालले सुरुवात गर्यो त्यसमा चाहिँ नि अब त्यसलाई नि अब हाम्रो चाहिँ नि जुन अहिलेको क्रिकेट जुन छ यो उचाइमा पुगेको छ त्यसलाई चाहिँ नि त्यो त्यहाँदेखिको चाहिँ नि त्यसलाई बामेश्वर नै भन्नु या त त्यसलाई सुरुवाती रूपमा चाहिँ नि लिनुपर्छ र त्यसलाई चाहिँ त्यो इतिहासको रूपमा चाहिँ नि सबैले जानिराख्नुपर्ने अवस्था भएको छ तपाईँहरूले नै सुरुवात गर्नुभएको नि त नेपाली क्रिकेटको त अहिले त्यो सबैले त्यो जान्नुपर्ने अहिले नेपालको सफलता जुन छ त्यसको श्रेय त सबैभन्दा पहिला तपाईँहरूले नै जान्छ नि होइन अब श्रेय त के छ भने अब सबैले आफ्नो उसमा चाहिँ क्षेत्रमा गरेका हुन्छ तर सुरुवाती रूपमा चाहिँ नि जुन हामीले जुन कष्टदायित्व रूपमा चाहिँ क्रिकेट खेल्यौँ त्यसमा अब जस्तै 53 भनेपछि हामी त्यो धेरै पछाडि जानुपर्छ अब जस्तै हामीले खेल्दाखेरि 32-33 सालदेखि हामीले खेल्न सुरु गरेको होइन अब हामीले खेल्दा नेपालमा क्रिकेट भन्ने चाहिँ एकदम न्यू कम थियो क्रिकेट भन्ने हुँदै हुँदैन थियो जो अब हाम्राभन्दा सिनियर दाइहरू जो बाहिर इन्डियामा कोही अब त्योभन्दा बाहिर परेर आएका हुन्छन् उहाँहरूले त्यहाँ चाहिँ नि जुन अब इन्डियामा त क्रिकेट धेरै पहिलेदेखि हो त्यहाँ जुन उहाँहरूले खेल्नुहुन्थ्यो उहाँहरू सिक्नुहुन्थ्यो त्यही अनुसार चाहिँ उहाँहरू अब जस्तै अब हाम्रो जिल्ला धनुषामा खेल्नुभयो उहाँको देखासिखीमा हामीले पनि खेल्यौँ तर हामीले कस्तो रूपमा खेल्यो भने सुरुमा अब बाँसको कर्चीबाट स्टम्प बनाउँथ्यौँ होइन त्यो एउटा चाहिँ नि के भन्छ काठको उसबाट चाहिँ नि ब्याट बनाउँथ्यौँ अनि कपडाका त्यो कपडालाई बेरेर चाहिँ नि डल्लो बनाएर चाहिँ नि बल बनाउँथ्यौँ त्यसरी हामीले क्रिकेटको सुरुवात गर्यौँ र पछि बिस्तारै चाहिँ नि अब त्यो जिल्लाहरू अब खेल्ने क्षेत्रहरू बढ्दै गयो बढ्दै गएपछि अनि एक अर्काको रूपमा हामी चाहिँ नि ऊ फ्रेन्डली म्याच खेल्थ्यौँ
मलाई यहाँसम्म याद छ कि मैले हामी एक दुई जिल्लामा अथवा एउटा दुईवटा क्षेत्रमा क्रिकेट खेल्न जाँदाखेरि त्यो म्याट पनि हामी आफै बोकेर जान्थ्यौँ। जस्तै अब हामी अब धनुषा भनेपछि अलिकति पुरानो सहर भयो होइन, अलि पहिले त्यहाँ अलिकति हुने खानेहरू थियो भनौँ न, त्यस गरी अब हामी जस्तो कार्पेट थियो त कतिपय जिल्लाहरूमा अथवा कतिपय क्षेत्रहरूमा त्यो त्यो सुविधा थिएन। त हामी त्यही अब जस्तै एउटा के भन्छ भ्यान रिजर्भ गऱ्यौँ, त्यही भ्यानमा चाहिँ नि कार्पेट ल्याइन्थ्यौँ अनि त्यो त्यहाँनिर कार्पेट गाड्थ्यौँ अनि त्यो म्याच खेलेपछि फेरि त्यसलाई उखालेर हामी ल्याउँथ्यौँ। त्यसरी चाहिँ नि हामीले क्रिकेट खेल्यौँ। 37 सालमा चाहिँ नि पहिलोपटक जयट्रेपो त्यसलाई पनि एउटा चाहिँ नि क्रिकेटको विकासको चाहिँ नि एउटा चाहिँ नि राम्रो त्यो जग बसेको भन्नुपर्छ सुरुवाती भयो। त्यसले गर्दा त्यसमा चाहिँ नि तपाईँको जे त्यतिखेर अञ्चल स्तरीय हुन्थ्यो, अञ्चल स्तरीयमा पनि अब सबै 14 अञ्चल त हाम्रो त्यतिखेर खेल्दैन्थ्यो, नखेले पनि 9-10वटा चाहिँ रेगुलर रूपमा पार्टिसिपेट हुन्थ्यो। जस्तै अब 37 सालदेखि चाहिँ नि तपाईँको जयठवी भयो, त्यसले गर्दाखेरि चाहिँ के हो भने एउटा चाहिँ नि अब कस्तो भने त्यसमा भाग लिनको लागि पनि त अब खेल्नु पऱ्यो, त्यो खेल्ने क्रममा पनि त्यो हाम्रो अञ्चल चाहिँ नि बढ्दै गयो, अञ्चल बढ्दै गयो, खेलाडी बढ्दै गयो। त्यसरी बिस्तारै चाहिँ नि क्रिकेटको चाहिँ नि जग बस्यो, क्रिकेटको प्रचार प्रसार भयो होइन। अनि त्यसपछि तपाईँको विभिन्न आफ्नो क्षेत्रले भनौँ, कहिले बाराले, कलैयाले, वीरगन्जले, विराटनगरले, अनि यो के भन्छ एउटा टुर्नामेन्ट गराउँथ्यो आफ्नै जिल्ला आयसोतबाट, जिल्लामा आयसोतबाट गर्थ्यो, त्यही टुर्नामेन्टमा भाग लिन गयो। त्यसै गरी नै अब त्यो क्रिकेटको त्यतिखेर चाहिँ नि विकास हुँदै गयो, विकासको हुने क्रममै थियो। अनि के अरे त्यो जिल्ला यो जयट्रे पनि तपाईँको केही साल रेगुलर भयो, पछि त्यो पनि कन्टिन्यू भएन, तथापि त्यो पनि एउटा चाहिँ नि रेगुलर भयो। अनि कति 46 सालमा चाहिँ तपाईँको त्यो त्यही के भन्छ अञ्चल स्तरीय जयट्रे हुन्थ्यो, पछि त्यसलाई जिल्ला स्तरीयमा परिणत गर्यो। जिल्ला स्तरीयमा परिणत भएपछि त्यो जिल्ला बढ्यो, जिल्ला बढ्यो, अनि जिल्ला बढेपछि त झन् खेलाडी पनि बढ्यो। त्यसै गरी चाहिँ नि क्रिकेटको विकास भइकन पहिलोपटक चाहिँ नि हामीले 2053 सालमा चाहिँ नि अन्तर्राष्ट्रिय स्तरको म्याच खेल्ने अवसर पायौँ। यो राष्ट्रिय टिम बन्ने प्रक्रिया चाहिँ कस्तो थियो, कसले सुरुवात गरेको, यो कसरी बनाउनुपर्छ भन्ने चाहिँ आइडिया कताबाट आएको, अथवा कसले सुरुवात गरेको त्यो टिम बनाउँदाखेरि? होइन, त्यतिखेर त अब यही जयकुमार नाथजी हुनुहुन्थ्यो अध्यक्ष होइन, टिभी शाहजी हुनुहुन्थ्यो बोर्डमा, विनराज पाण्डेजी हुनुहुन्थ्यो, उहाँहरूको चाहिँ नि यसमा पनि उहाँहरूले पनि लगानी गर्नुभएको छ क्रिकेटको विकासको लागि, किनभने उहाँहरू त्यतिखेर बोर्डमा हुनुहुन्थ्यो होइन। उहाँहरू विभिन्न मिटिङमा भयो, अन्तर्राष्ट्रिय अब आइसिसी एसिसीको मिटिङमा उहाँहरू आफ्नै आयसोतबाट चाहिँ नि भाग लिनुहुन्थ्यो, क्रिकेटको लागि पनि है नेपाललाई पनि केही गर्नु छ भनेर उहाँहरू आवाज उठाउनुहुन्थ्यो। तर कस्तो भने के अरे क्रिकेट सङ्घ चाहिँ नि धेरै पुरानो, खेलाडी यहाँ खेल चाहिँ नि के हो भने तपाईँको अब खेलाडी त्यो नभएर, खेलाडीहरू नभएर, खेलाडीहरू चाहिँ नि त्यति भने विकास नभएर, आयसोत नभएर, यो त क्रिकेट त अलिक महँगो खेल हो तपाईँलाई, किनभने यसलाई ब्याट चाहियो, बल चाहियो होइन, त्यो ब्याट बलले मात्रै भएन, त्यसका त्यसलाई प्रोटेक्ट गर्ने चिजहरू चाहियो, ब्याडहरू चाहियो होइन, फेरि कस्तो पनि जहाँ पाएँ त्यही खेल्नु पनि भएन, त्यसको लागि राम्रो वेल सर्फेस चाहियो, त्यसले गर्दा यो महँगो भएर चाहिँ हरेक जिल्लाहरूले त्यो एफोर्ड गर्न सक्दैन थियो। अब यो त्यस कारण त्यसले गर्दाखेरि त्यो क्रिकेटको विकास हुन पाइरहेको थिएन। तथापि नभए पनि हाम्रो त के थियो भने आफ्नो रहरले, कसैले सोखले क्रिकेट खेल्दै गएको हुनाले आजको यो दिनसम्म चाहिँ नि नेपालको अवस्था आइपुग्यो, र यो अहिलेको जुन राम्रो छ त्यसलाई चाहिँ नि त्यो सुरुवाती दिनलाई चाहिँ सम्झनै पर्छ। तपाईँ क्याप्टेन बन्दाखेरि, क्याप्टेन तपाईँले कप्तान बनाउँदाखेरि के निर्णय कसरी भयो, तपाईँसँग कुराकानी कस्तो भयो क्यानको अथवा त्यो बोर्डको, तपाईँ चाहिँ क्याप्टेन बन्नुपर्छ है भन्ने कुरा चाहिँ कसरी थाहा पाउनुभयो तपाईँले? त्यो कस्तो 2053को वैशाखतिर चाहिँ नि जयट्रफी टुर्नामेन्ट भयो, त्यो टुर्नामेन्टकै आधारमा चाहिँ नि हाम्रो यो चाहिँ नि क्रिकेट एउटा सेलेक्सन भएको छ। त्यसबाट चाहिँ नि हामी सुरुवाती सुरुमा चाहिँ नि 30-32 जना थियौँ होइन, 30-32 जनाको सुरुवात थियो। तर कस्तो बेलामा पऱ्यो भने अब त्यो असार साउनतिरको चाहिँ नि त्यो क्याम्प भयो। आज पनि एकजना हाम्रो यहाँ रुममेट के भन्छ टिममेटले भन्नुभएको छ कि त्यो बेलामा गएर अहिलेको धेरै डिफ्रेन्स। त्यो बेलामा हामीले जन वीरगन्जको माइथान माइथान धर्मशाला माइथान मन्दिरको धर्मशालामा बसेर चाहिँ नि हामीले त्यो क्याम्प एटेन्ड गऱ्यौँ। क्याम्प एटेन्ड गरेको र कस्तो बेलामा पऱ्यो भने त्यो वर्षाती मौसम पऱ्यो, वर्षाती मौसम पऱ्यो, अब ग्राउन्ड साउन्ड पनि केही छैन, खालि अब के गर्ने भन्दा त फिजिकल एक्सर्साइज गर्ने, खेल्ने कहाँ भन्दाखेरि त्यो ट्र्याक हुन्थ्यो, त्यो खेल त्यो एथलेटिक ट्र्याक हुँदैन, त्यसमा चाहिँ नि हामीले अब अरू त के भन्छ पिचहरू त वर्षाले गर्दाखेरि त्यो कामै लाग भएन, त्यो खेल्न सकिएन, अनि त्यो ट्र्याकमा हामी खेल्थ्यौँ। र अनि के अरे अनि एक्सर्साइज पनि के गर्थ्यौँ भने उही माइथानमा रुमदेखि अनि त्यो आधा के भन्छ रङशाला त्यो उसको वीरगन्जको रङशालासम्म हामी दौडेर जान्थ्यौँ, त्यो भयो। अनि के अरे उही अब हामीले एक्सर्साइज कहाँ गर्ने भन्दाखेरि त्यो के भन्छ प्याराफिटको के भन्छ सिँढीमा
गऱ्यो अनि खेल प्र्याक्टिस केमा गर्ने भन्दा त्यो के भन्छ त्यो दौड्नेहरूको हुन्छ 400 मिटर 200 मिटर दौड्ने त्यो ट्र्याक हुँदैन ट्र्याकमा त्यसमा चाहिँ नि हामीले क्रिकेट प्र्याक्टिस गरेर त्यसरी चाहिँ नि हाम्रो क्याम्प चाहिँ त्यतिखेर चाहिँ नि सञ्चालन भयो अनि त्यो क्याम्पबाट तपाईँले चाहिँ कप्तान बनाउने भन्ने नि त्यतिखेर अब क्याम्प अब क्याम्प चाहिँ नि अब त्यसरी भएपछि अनि खेल्थ्यो कस्तो भने म त्यो टुर्नामेन्टको म्यान अफ द सिरिज पाएको खेला ओके त्यो 2053 सालको जज ट्रिब्युनलको म्यान अफ द सिरिज पाएको एक दोस्रो कुरा म चाहिँ नि एकदम त्यो खेलाडीहरूमा म चाहिँ नि सिनियर सिनियर थिएँ सबभन्दा सिनियर हुन नाताले मेरो चाहिँ मैले त्यो बेलामा चाहिँ नि के भन्छ क्याप्टनसिप पाउनु स्वाभाविकै थियो मलाई त्यो विश्वास पनि थियो कि अब मैले नै पाउँछु भनेर त्यही पनि हाम्रा अब त्यतिखेर हुनुहुन्थ्यो टिभी साजी हुनुहुन्थ्यो अरुण गुरु हुनुहुन्थ्यो सुनोज गुरु हुनुहुन्थ्यो अनि पाकिस्तानमा आएका फारुक जमिलले त्यतिखेर चाहिँ क्याम्प हेर्नुभएको थियो अन्त धेरै जसो त हाम्रै नेपाली कोचले क्याम्प हेर्नुहुन्थ्यो त्यही पनि के भन्छ तपाईँको पाकिस्तानबाट फारुक जमिल भन्ने आउनुभएको थियो अनि यहाँ के भन्छ इन्डियाबाट पनि आउनुभएको थियो उहाँले चाहिँ क्याम्प गरेर अनि उहाँहरूकै डिसिजनमा चाहिँ नि अब त्यो सिनियरिटीको नाताले चाहिँ मलाई त्यतिखेर क्याप्टनसिपको जिम्मेवारी तोकियो अब पहिलो प्रतियोगिताको राष्ट्रिय टिमले खेलेको प्रतियोगिताको अनुभव सुनाउनु न अब हामीले त्यो हामी के भन्छ मलेसियामा पुग्यौँ त्यतिखेर त अब भन्यो हामी सबै नयाँ थियौँ होइन हाम्रो अनुभव त कोही थिएन जब सबै पहिलो पहिलोचोटि गएको होइन अब यहाँ नेपालमा टुर्नामेन्ट पनि नहुने कि हामी अब एकअर्कादेखि के भन्छ सामञ्जस्य होस् हाम्रो कोअर्डिनेसन होस् छैन अब सबै हामी उत्साहित भएर गएको छौँ है नेपालले भाग लियो नेपालले भाग लिएछौँ हामी त्यसमा छौँ भनेर होइन अब सामानहरू पनि अब नेपालमा पनि त्यति उपलब्ध हुन सकेन जति हामीले आफ्नो बलबुतेबाट अथवा आफ्नो आयस्रोतबाट जति सक्यौँ त्यही अनुसारको चाहिँ हामी त किटहरू उपलब्ध थियो त्यही पनि हामी अब सुनोज गुरु टिभी साजुहरूको नेतृत्वमा हामी चाहिँ नि मलेसिया खेल्न गयौँ अब पहिलो म्याच चाहिँ हामी जस्तो बङ्गलादेशसित थियो अब बङ्गलादेश भनेको त्यतिखेरको त्यो टुर्नामेन्टको सबभन्दा बलियो टिम होइन बलियो टिम थियो त्यही पनि हामीले चाहिँ नि त्यस्तो पनि ब्याटिङ चाहिँ राम्रै गऱ्यौँ ब्याटिङ राम्रै गरे तापनि ऊ पानी पनि अवस्थाले हेर्दा त्यो म्याच पनि हल्का छोटियो त्यो त्यही पनि हामी उस्तो बङ्गलादेशसित पनि हार्न पुग्यौँ अनि दोस्रो म्याच हामी जापानसित थियो जापानलाई चाहिँ नि अब त्यो उसको त उसको त हाम्रो भन्दा पनि कमजोर टिम हुनाले उसलाई उसित चाहिँ हामीले जित्यौँ उसलाई पराजित गऱ्यौँ त्यसरी चाहिँ नि हाम्रो चाहिँ नि भनौँ न सुरुवाती स्तरमा चाहिँ त्यसरी चाहिँ नि हाम्रो त्यो टुर्नामेन्ट चाहिँ नि हामी चाहिँ नि सक्सेस हामीले सक्सेसै भन्नु पऱ्यो 5 म्याच खेल्दा 3 म्याच हार्यौँ दुइटा जो पहिलोपटक जाँदा पनि हामीले 2 म्याच हामीलाई चाहिँ नि मुख्य गरी कोचहरू र हामीलाई जुन म्यानेजरज्यूहरूले चाहिँ नि एउटा के निर्देशन दिनुभएको थियो भने हाम्रो पहिलोचोटि चाहिँ नि हामीले पार्टिसिपेट गरेका छौँ हामीले एटलिस्ट 50 ओभरको म्याच हो त्यतिसम्म चाहिँ नि हामीले पिचमा चाहिँ नि स्टे गर्नु पऱ्यो होला है नेपालले पनि खेल्न सक्छ नेपाल पनि अब चाहिँ नि आउँदा दिनहरूमा चाहिँ राम्रो खेल्छ भन्ने चाहिँ हामीले त्यो म्यासेज दिनु पऱ्यो भन्ने चाहिँ त्यो त्यस किसिमको हामीले गाइडलाइन पाएको थियौँ परिवर्तन चाहिँ कतिको भयो त्यति बेला तपाईँहरूले सुरुवात गर्दाखेरिको क्रिकेट र अब यो विश्वकप खेलिरहेको टिम हेर्दाखेरि परिवर्तन चाहिँ कतिको आएको जस्तो लाग्छ अथवा तपाईँले छुट्याउँदाखेरि हामी त्यो अवस्थामा छौँ उहाँहरू त्यो अवस्थामा हुनुहुन्छ हामी यो अवस्थामा त्यति बेला भएको भए हामीलाई कस्तो हुन्थ्यो भन्ने पनि लाग्छ होला कति बेला अब त्यो त अवश्य भने किनभने हामी पनि अब त्यो त्यतिखेरको त अब कतिपय ठाउँमा भनौँ न त्यतिखेर खेलाडीहरूको खेल हेर्न पनि दर्शकहरू झुम्बिन्थे मै थिएँ म पनि अब त्यहाँ म त के भन्छ नम्बर 3 ब्याटिङ गर्थेँ किपिङ गर्थेँ होइन मेरा खेल पनि हेर्न त्यहाँ त्यतिकै मान्छेहरू ल है जनकपुरको इन्डिया सुधरले पनि भन्थ्यो कि नेपालमा जनकपुरमा एउटा उत्तम कुमार कर्माचार्य छ जो चाहिँ नि पुरा आफ्नो टेक्निकल हिसाबले खेल्छ होइन त्यसै गरी 12 खेलाडीहरूको पनि के थियो भने एकदम पुरा उनीहरूको पनि टेक्निकल हिसाबको खेल थियो ब्याटरको थियो मैले भनेको भन्दा धेरै जिल्लाहरूको पनि के छ भने खेलको स्ट्यान्डर्ड खालि एउटा के छ भने तपाईँले यो त्यतिखेर एक्सपोजर अलिक कम थियो होइन म्याचको टेम्परामेन्ट अलिक कम थियो होइन भने आफ्नो आफ्नो स्तरले चाहिँ नि जस्तो सुकै आफ्नै लेभलले खेले पनि टेक्निकल हिसाबले चाहिँ त्यतिखेर पनि राम्रो थियो होइन राम्रो थियो त्यतिखेर तर अहिलेको स्थिति अहिले चाहिँ के छ भने अहिले प्रोफेसनल भइसक्यो सबै त्यतिखेर हामी चाहिँ के थियौँ रहरले खेल्थ्यौँ सोकले खेल्थ्यौँ होइन हामीलाई त्यतिखेर नै गार्जेनले पनि ल है छोराले खेल्छ ए यो त कता जहिले पनि यो पिटना लिएर हिँड्यो भन्ने जस्ताहरू साउजहरू प्रयोग गर्नुहुन्थ्यो बिग्रियो यो होइन भन्ने जस्तो प्रयोग हुन्थ्यो अब अहिले गर्दा गार्जेनहरूले स्पेसली अब छोराहरूलाई अब के भन्छ एकाडेमीमा एडमिट गराउने जस्तो स्थिति आइसकेको छ ल है उहाँहरू खोज्नुहुन्छ को राम्रो कोच छ त्यो त्यसले मेरो छोरो गाइड गर्नुहोस् भन्यो भने त्यतिखेर त हाम्रो त बुवा आमाले त पिट्नु क्रिकेटका ब्याटहरू भाँचिदिनुहुन्थ्यो छोरा त यो खेलेर बिग्रियो भनेर यो पिटना लियो कहाँ गएर हिँड्यो भनेर त्यो त्यस्तो स्थिति थियो त्यतिखेर
तापनि अब त्यतिखेर हामीले कसरी गरी सर्भाइभ गरेर क्रिकेट खेल्यौँ होइन. क्रिकेटको चाहिँ नि अब कुनै सानो सानो प्रयासले भए पनि कमसेकम त्यो क्रिकेटलाई पनि हामीले क्रिकेटको नि विकास गर्ने एउटा चाहिँ नि हामी कोसे ढुङ्गा चाहिँ नि हामीले तयार पार्यौँ. तपाईँहरूले त्यति बेला त्यो मेहनत गरेर अहिले टिम यो अवस्थामा छ. धेरै परिवर्तन भयो नि होइन क्रिकेट. धेरै परिवर्तन भयो. अब त्यतिखेर भनौँ न अब हामीले गोजीबाट 10-10 रुपियाँ उठाएर खेल्थ्यौँ भने अहिले त तपाईँको एकदम फ्रेन्चाइजीहरू त्यत्तिकै छ होइन. स्पोन्सरहरू त्यत्तिकै छ. तपाईँलाई अब त केही चिजको पनि अब खालि उसको लोगो प्रयोग गर्नुभयो भने तपाईँले के भन्छ उसले सबै फ्रीमा सबै चिज सामान किटहरू उपलब्ध गराइन्छ होइन. क्रिकेट सङ्घले पनि त तपाईँको हरेक राम्रा खेलाडीहरूलाई एउटा तलबको व्यवस्था गरिदिएको छ होइन. एउटा उसलाई भविष्यमा अब क्रिकेट खेलिसकेपछि त अब केही अप्ठ्यारा होला तर अहिले तत्कालमा क्रिकेट खेल्दाको अवस्थामा त उसलाई त्यस्तो आर्थिकको त अवस्था चाहिँ नि त्यतिकै सोच्नुपर्ने त छैन. अब हामीलाई त सोच्नुपर्छ ल अब यो क्रिकेट त हामीले क्याम्पस लाइफमा स्टुडेन्ट लाइफमा त खेल्यौँ त्यसपछि त अब के गर्ने भन्ने थियो. तर हामीलाई पनि के भन्यो त्यतिखेर एउटा के सहारा भयो भने मैले भनिहालौँ जनकपुर चोरा कारखानाले एउटा नेपाल मतलब क्रिकेट टिम चाहिँ नि उसको फुटबल टिम अलरेडी थियो. उसले एउटा क्रिकेट टिम पनि त्यहाँ स्थापना गर्ने हुनाले त्यो क्रिकेट जनकपुर चोरा कारखाना त्यतिखेर त तपाईँको राम्रो एउटा इन्डस्ट्रियल ग्रुपमा आएको थियो होइन. त्यो उसले एउटा क्रिकेट टिम पनि स्थापना गरेको हुनाले हामीलाई पनि त्यो थिएरको कार्यकालमा चाहिँ नि ब्याट बलको चाहिँ नि त्यस्तो समस्या भएन. जति अरू जिल्ला अथवा क्षेत्रलाई पर्थ्यो त्यो त्यतिखेर चाहिँ हामीलाई पर्दैन. हामीलाई अब कहीँ खेल्नु पऱ्यो भने पनि उसले अब टिएडिए गरेर दिन्थ्यो होइन. एउटा त्यतिखेर पनि जन्मचुरा गाह्रका खेलाडीहरू चाहिँ नि एउटा अब भनौँ न कति पर्सेन्ट भनौँ त्यति 10-20% चाहिँ नि प्रोफेसनल हिसाबको थिए त्यतिखेर. उसले प्रोफेसन पनि राम्रो गरे अब केकेएम जित्यो विभिन्न जिल्लामा ठुने टुर्नामेन्टहरू जित्यो. हुन्छ हामी एकैछिन फेरि कुराकानी गरेछ तपाईँसँग नेपालको प्रदर्शनको विषयमा कुराकानी गरौँला र अब नेपाली टिम कसरी अगाडि बढ्नुपर्छ के आवश्यक छ भन्ने विषयमा पनि कुराकानी गरौँला. अहिले यसलाई भन्ने छोटो एकछिन ब्रेकको पालो भएको छ. एनआइसी एसिया प्रेजेन्स विश्वकपमा हामी पावर बाई वाइवाई टिआगोएबी हिरो र बिवाइडी सपोर्टेड बाई एलजी रुप्से हिमालय एयरलाइन्स उप्स चन्द्रगिरी हिल्स सेल्सबेरी किङलङ फोरिड्रम कोका कोला र निक्षेप तथा कर्जा सुरक्षण कोष. सहज सबल गतिशील उत्तरदायी यही नै हाम्रो मन्त्र हो स्थायी. हाम्रो मनमा वाई वाई हाम्रो मनमा वाई वाई तिम्रो मेरो हाम्रो सबको मनमा छ वाई. मेचीदेखि महाकालीसम्म वाई वाई छ हामी सबैको मनमा. किङलोङ इभिभ्यान परिवर्तनको नयाँ परिचय. के तपाईँ ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ? हो त. चिन्तित हुनु पर्दैन. 5,00,000 निक्षेप ग्यारेन्टी छ नि. अनि 5,00,000 भन्दा बढीको चाहिँ? एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5,00,000 दरले बाँडेर पैसा राखे भइगयो त. ओहो, गजब रहेछ त. हैन के भो? टिभी हेर न टिभी. निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5,00,000 निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ. ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्. निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण. जिच्छकसले रातो पार्टी एपमा जिच्छकसले छान्नुहोस् र जित्नुहोस्. विश्वभरिका खेल यही हुन्छ मेल. प्रेडिक्ट गरी आफ्नो विनर उपहार हामी जित्दै जाने. थाहा हुनु पर्दैन गेमको बारे. एउटा छान्ने मिलाउँदै जाने. बम्पर प्राइजलाई
आफ्नो बनाउने रातो पार्टी एप डाउनलोड गर्ने जित्छ कसले खेल्दै जाने छान्दै जाने जित्दै जाने रातो पार्टी एपमा जित्छ कसले छान्नुहोस् र जित्नुहोस् विश्वभरिका गेमहरू प्रेडिक्सन गरी निरन्तर र बम्परमा ठुलो उपहार जित्ने मौका मात्र रातो पार्टी एपमा अहिले डाउनलोड गर्नुहोस् अहिले जित्छ कसलेमा चलिरहेको छ रातो पार्टी T20 वर्ल्ड कप विशेष ratopati.com सबैको सबैभन्दा राम्रो रातो पार्टी T20 वर्ल्ड कप विशेष विश्वकपमा हामी विश्रामपछि पुनः स्वागत छ एनआइसी एसिया प्रेजेन्स विश्वकपमा हामी पावर बाई वाइवाई टिआरगेबी हिरो र बिवाइडी सपोर्टेड बाई एलजी रूपसे हिमालय एयरलाइन्स उप्स चन्दाइरी हिल्स सेल्सबेरी किङलङ फोलिड्रम कोका कोला र निक्षेप तथा कर्जा सुरक्षण कोष आज हामीले नेपालको पहिलो टिम जो क्रिकेट टिम नेपालको पहिलो टिम हो त्यो टिम कसरी बन्यो र त्यो टिमका पहिलो कप्तान हुनुहुन्छ उत्तम कर्मचारी हुनुहुन्छ हामीसँग उहाँसँग अझै कुरा गर्नेछौँ नेपालको टिमको अबको प्रदर्शन कस्तो हुनुपर्छ कसरी जानुपर्छ खेलाडीहरू भन्ने विषयमा कुराकानी गर्नेछौँ स्वागत छ पुनः पनि एकदमै रमाइलो कुराकानी भयो तपाईँको पहिलादेखि आएर पहिला कसरी टिम बन्यो के गरेर बन्यो भन्ने कुराकानी भयो अब चाहिँ नेपालको प्रदर्शनतिर जाउँ विश्वकपका सबै गेम हेरिसक्नुभयो होला तपाईँले समग्रमा हेर्दाखेरि कस्तो लाग्यो टिमको प्रदर्शन टिमको प्रदर्शन चाहिँ नि कस्तो भने अब बलिङ त अब सबैले भन्नै पर्दैन त्यो त तपाईँको एक नम्बरको होइन अब तपाईँले दक्षिण अफ्रिका जस्तोलाई 115 रोक्नुभयो बङ्गलादेशलाई 106 रोक्नुभयो भनेपछि त्यो बलिङको चाहिँ नि त्यसमा प्रदर्शनमा चाहिँ नि अब त्यसमा नराम्रो छ भने कसैले भएन अब हामी चाहिँ नि कहाँ चुक्यो भने ब्याटिङ लाइनमा चुक्यो होइन ब्याटिङमा चाहिँ नि ब्याटिङमा पनि अब त्यो यो अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नि अब खेल्ने चाहिँ नि केही खेलाडीहरू हाम्रा चाहिँ नि अब भनौँ दुई चारजना चाहिँ नि त्यो स्तरका खेलाडी छन् टेक्निकल पनि साउन्ड राम्रो छ तर उहाँले चाहिँ अलिकति त्यहाँको चाहिँ नि त्यो पिचको इन्भाइरोमेन्टलाई चाहिँ नि अब भनौँ न अब अध्ययन गर्न नसकेर होला उहाँले त्यो चुकाइकोले गर्दाखेरि हामी चाहिँ नि दक्षिण अफ्रिकासित 1 रनले अब यो बङ्गलादेशसित 21 रनले चाहिँ नि हान्न पुग्यौँ अनि एउटा हाम्रो चाहिँ नि यो अब सेकेन्ड राउन्ड जान त अलिकति धेरै टफै थियो तर त्यही पनि एउटा जुन हामीले जितेर चाहिँ नि हामी जुन नेपालको चाहिँ नि एउटा क्रिकेटको चाहिँ नि एउटा जुन भनौँ न आगामी दिनको लागि चाहिँ एउटा अलि सरल तरिकाले चाहिँ हामी जुन एउटा बाटो बनाउँथ्यौँ त्यसलाई चाहिँ गाह्रो भयो त्यही पनि अब यो के भने अब नेपाली क्रिकेटलाई अग्रिम दिनको लागि चाहिँ शुभकामना छ त्यो भन्दै गर्दा चाहिँ नि अब त्यसका पाटोहरूमा चाहिँ नि अब नेपाल क्रिकेट सङ्घले एउटा चाहिँ राम्रो प्लानिङ बनाएर चाहिँ नि अगाडि हिँड्यो भने अहिलेका चाहिँ जुन हामी कमी कमजोरीलाई चाहिँ सुधार्दै लग्यो भने चाहिँ नि पछिका दिनहरू चाहिँ नि अलिकति सहज पनि हुनेछ र क्रिकेट पनि राम्रो हुनेछ भन्ने चाहिँ मैले विश्वास लिएको छु यो नेपाली टिममा लामो समयदेखि आइरहेको छ तपाईँले पनि बुझिराख्नु भएको छ ब्याटिङको समस्या यो खासमा किन भइरहेको छ यो टिममा ब्याटिङमा सुधार नआउने नै हो कहिले पनि के हो होइन अब तपाईँले फेरि अब हामी अलिक पछाडि जाउँ यो लिग टूमा हामीले कन्टिन्यू 11-12 म्याच हार्दाखेरि हाम्रो स्थिति तपाईँले भने जस्तै ब्याटिङ चाहिँ नि कमजोरी थियो तर त्यसपछि हामीले फेरि कन्टिन्यू 12-13 म्याच जित्यौँ त्यसमा हेर्नुहोस् सुरुका ओपन 2-3 विकेट झरे पनि 6-7 विकेटले चाहिँ हामी चाहिँ टार्जेट चाहिँ नि 200+ मिट गरेर हामी जितिरहेको थियौँ त्यतिखेर हाम्रो फेरि ब्याटिङ लाइनअप राम्रो थियो होइन ब्याटिङको परिस्थिति पनि राम्रो थियो तर यता फेरि हाम्रो चाहिँ नि फेरि अब त्यही खेलाडी त्यही हो होइन के भन्छ प्र्याक्टिस पनि उहाँहरूलाई राम्रै गराउनु भएको छ गराइरहेको छौँ तर यो जुन एसिया कप क्वालिफायरदेखि चाहिँ फेरि हाम्रो चाहिँ नि ब्याटिङ लाइनअप भन्दा पनि ब्याटिङ चाहिँ स्तर चाहिँ नि फेरि खसेको देखियो त्यो चाहिँ अब सायद अब टिम म्यानेजमेन्टले चाहिँ त्यसलाई राम्ररी के भन्छ डिस्कस गरेर त्यसलाई सल्झाउन नसकेको हो कि होइन भने त हाम्रो चाहिँ नि त्यो ब्याटिङ चाहिँ नि अब कहीँ कुनै बेलामा चाहिँ नि तपाईँले देखिरहनु भएको छ राम्रो देखिएको छ होइन लिग टूमा त्यही ब्याटिङ राम्रो देखियो भने अहिले फेरि यो 2-4 टुर्नामेन्टदेखि राम्रो देखिएको छैन त्यसलाई चाहिँ नि अब तपाईँको पनि अहिले त ब्याटिङ कन्सल्टेन्ट पनि हुनुहुन्छ उहाँले चाहिँ नि अब अलिक राम्रो यसलाई चाहिँ अध्ययन गरेर यसलाई समीक्षा गरेर चाहिँ नि अगाडि बढ्यो भने चाहिँ पक्कै पनि यो सेक्टर पनि राम्रै नै हुने नेपालको राम्रै नै हुनेछ क्यानसँग जोडिएर पनि लामो समय काम गर्नुभयो तपाईँले अब खेलाडी त त्यति लामो समय खेलिसक्नुभयो क्याप्टेन पनि पहिलो अब सुधारको पक्षहरू यो हुन् भनेर तपाईँले भन्नुपर्दाखेरि नेपाली टिमको सुधार गर्नुपर्ने पक्षहरू के छन् अब सुधारको पक्ष चाहिँ नि अब पछिल्ला दिनहरूलाई पनि अब सशक्त तरिकाले नेपालको क्रिकेटलाई नि विकास गर्नुको लागि चाहिँ नि सबभन्दा पहिला चाहिँ नि एउटा चाहिँ टू डेज थ्री डेज म्याच गराउनुपर्छ होइन टू डेज थ्री डेजको म्याच एउटा चाहिँ नि कस्तो पनि खेलाडीहरूलाई चाहिँ नि एउटा लङ भर्सनको म्याच खेलायो भने चाहिँ नि एउटा जस्तै अहिले पनि हामीले T20 पनि कस्तो देख्यो भने त्यहाँ अब 105 रनको टार्गेट गर्दाखेरि त तपाईँले चाहिँ नि अब 50 ओभरको स्टाइलले खेल्दा पनि
त हामी त जित्यौँ नि, तर हामी के गयौँ पावर प्लेमा, अब यो माइन्ड मेकअप के छ भने 20 ओभरमा छ नि पावर प्ले 6 ओभरमा छ नि, जति रन बनाउन सक्यो त्यति बनायौँ भन्ने सोचका साथ हामी गयौँ. अब कसैले अब भने न सर, अब त्यो पिचै त्यस्तो थियो कि अब त्यो अनइन्भेन्स बााउन्स थियो, त्यो अब तपाईँले फ्रिली खेल्न नसक्ने हुनाले होइन त्यो चाहिँ नि हामीले चाहिँ त्यसरी चाहिँ रन बनाउन सकेनौँ. तर चाहिँ अब एज ए होल चाहिँ के छ भने हामीले लङ भर्सन खेलाडीलाई चाहिँ अब लङ भर्सनको एउटा चाहिँ टुर्नामेन्ट ग्राउन्ड टुर्नामेन्ट गराएर चाहिँ नि उनीहरूलाई त्यसमा चाहिँ नि ढाल्नु पऱ्यो. दोस्रो तपाईँले अब हाम्रो राम्रो टिमहरूसित अब जस्तै अब कहीँ फेसबुकमै मैले सुनेको छु अफगानिस्तान पनि नेपालसित खेल्न इच्छुक छ होइन, अब त्यो त्यो पनि एउटा राम्रै हाम्रो हो किनभने अफगानिस्तान पनि अहिले अब भनौँ न डाइरेक्ट 26 चाहिँ ऊ क्वालिफाइड भइसक्यो. त्यस्तो त्यस्तोहरूसित चाहिँ नि उनीहरू पनि जुझारु टिम हो. त्यस्तो त्यस्तो टिमहरूसित चाहिँ नि नेपाललाई चाहिँ नि प्र्याक्टिस गराइनु पऱ्यो, ट्याङ्लोर म्याच गराइनु पऱ्यो होइन. राम्रो राम्रो टिमहरू बोलायो भने अब नेपालसित खेल्न चाहिँ नि सबै धेरै धेरै टिमहरू इच्छुक हुन्छ, किनभने अब पहिले होला नेपाल राम्रो छैन खालि घुम्न जाने मात्रै हो भन्ने चाहिँ सोच होइन. अब त नेपालको टिम पनि यो अहिलेको अब के भन्छ टुर्नामेन्टले गर्दाखेरि नेपाललाई पनि सबैले चिनिसक्यो कि नेपालमा पनि खेलाडी छन् राम्रो खेल्न सक्छन्. उही अब एक्सपिरियन्सको कमीले गर्दाखेरि मात्रै उनीहरूले मिस गरे कि यो के भन्छ जित्नमा. भनेपछि यस्ता टुर्नामेन्टहरू खेल्न अन्य देशहरू पनि आउँछन्, त्यसरी टुर्नामेन्टहरू बोलाउनु पऱ्यो. र सबभन्दा तेस्रो मुख्य छ नि हामीले यो भौतिक पूर्वाधारहरू चाहिँ नि मा बढी जोड दिनु पऱ्यो, किनभने हामी एउटा काठमाडौँकै ट्यु क्रिकेट ग्राउन्डबाट हामी यत्रो वर्ल्ड कप छ भने 14 खेल्यौँ 24 खेल्यौँ होइन, 14 खेल्दा पनि त्यही ट्युबको क्रिकेट ग्राउन्ड थियो, अहिले 24 खेल्दा पनि त्यही ट्युब क्रिकेट ग्राउन्ड छ. त्यसले गर्दाखेरि त्यो एउटै ग्राउन्डबाट चाहिँ हामी त्यही एउटै ग्राउन्ड एउटै पिचबाट चाहिँ नि हामी अन्य टुर्नामेन्टमा अन्य देशहरूको त्यो इन्भाइरोमेन्टमा चाहिँ हामी भिन्न सक्दैनौँ. त्यसले गर्दाखेरि भौतिक पूर्वाधारहरू पनि सक्दो बढाउनु पर्छ. अब यस्तै अरू देशहरूको गेमहरू कतिको हेरिराख्नु भएको छ विश्वकपका? होइन, अरू देशको पनि हेरिरहेको छौँ. अब त्यो नेपाल त थियो, अब अस्ति के भन्छ लास्ट गेमसम्म 17 त नेपालै थियो र अरू पनि म हेरिरहेको छु. अब यो एसोसिएट नेसनहरू छ नि अहिले यो विश्वकपमा धेरै टेस्ट राष्ट्रहरूलाई हरायो नि एसोसिएट नेसनहरूले. अब एसोसिएट नेसनहरू पनि राम्रो छन् भन्ने झल्को त आएको हो नि. अब पक्कै पनि अब तपाईँले भनौँ न यो पहिले त अफगानिस्तान पनि त एसोसिएटै थियो होइन 2-4 अहिले त्यो उसले टेस्ट राइट पायो. अब तपाईँलाई अहिले आयरल्यान्डले धक्चकाइरहेको छ, नेदरल्यान्डले धक्चकाइरहेको छ होइन, इभन अब नेपालै भयो होइन, नेपाल पनि त अब तपाईँले राम्रै खेल्यो अस्ति के भन्छ वान डे के भन्छ वर्ल्ड कप खेल्यो, अहिले तपाईँको यो के भन्छ T20 खेल्यो, अब ओमान छ. त्यस कारण यो के भन्छ एसोसिएट राष्ट्रले चाहिँ नि अब तपाईँको अब भनौँ न जिम्बाब्वे अहिले लगभग अब हराउने अवस्था हराउँदो नभनौँ अब पनि एउटा टेस्ट भयो, तर जिम्बाब्वे पनि अहिले यो सिनारीमा देखिँदैन. यो सिनारीमा अहिले नेपाल अफगानिस्तान तपाईँको नेदरल्यान्ड आयरल्यान्डहरू होइन इभन क्यानाडाले पनि यसपालि त राम्रै खेल्यो. खेल्न चाहिँ नि अब त्यो अब त्यो टुर्नामेन्टका एक्सपिरियन्सले गर्दाहरूले चाहिँ नि अब उनीहरूको अब अस्ट्रेलियन टेस्ट कन्ट्रीहरूको दबदबा छँदैछ, त्यही पनि एसोसिएट कन्ट्रीहरूले पनि लै अब हामी पनि छौँ भन्ने चाहिँ नि र त्यो आइसिसीलाई चाहिँ त्यो सोच्ने अवस्था आइसकेको छ. अब आजबाट सुपर 8 खेलहरू हुँदैछन् होइन, पहिलो खेलमा चाहिँ दक्षिण अफ्रिका र युएसएले खेल्दैछन्. अब युएसए एसोसिएट नेसन एउटा गइरहेको छ खेल्न, अब दक्षिण अफ्रिका त टेस्ट नेसन, त्यो पनि एकदमै बिग टिम. कसरी हेर्नु भएको छ यो गेम चाहिँ कस्तो होला जस्तो लाग्छ तपाईँ? अनि यो चाहिँ नि अब तपाईँको उसको युएसएको चाहिँ नि तपाईँले जुन यो राउन्ड रोबिनमा चाहिँ राम्रै खेल्यो होइन, त्यो पनि तपाईँको अब के अरे यो हाम्रो दक्षिण अफ्रिका होइन, उसलाई पाकिस्तानलाई हरायो होइन, पाकिस्तानलाई तपाईँलाई सुपर ओभरमा हरायो, अरू देशलाई पनि अब क्यानाडाले हरायो, त्यसरी खेल राम्रो खेलेर चाहिँ नि त्यो उसको एक दुईवटा खेलाडी त भनौँ न विश्व लेभलकै छन्, अब अन्तबाट अब त्यो त्यता नजाउँ, तर उसको राम्रो खेलाडीहरू छन्. त्यसले गर्दाखेरि चाहिँ नि अब जे अब दक्षिण अफ्रिका उसको चाहिँ नि अब 19-20 त छ टिम, अब होइन अब ऊ एसोसिएट राष्ट्रको, अब त्यसले गर्दाखेरि 19-20 त छ, त्यसमा चाहिँ अब पल्टा त दक्षिण अफ्रिका भारी छ, तर अब त्यो के भन्छ तपाईँको अब त्यो उसले होम टाउन त नभन्नु वेस्ट इन्डिजमा उसको वेस्ट इन्डिजमा छ, त्यसले गर्दा यो 19-20 छ दक्षिण अहिलेको स्थितिमा दक्षिण अफ्रिकाको चाहिँ पल्टा राम्रो छ. अब एउटा प्रेडिक्ट गर्ने सेक्सन पनि छ रातपाटीको मोबाइल एपमा, प्रेडिक्ट एन्ड विन छ होइन, त्यसमा चाहिँ तपाईँले अब प्रेडिक्ट गर्नुपर्ने हुन्छ आजको गेमको, दक्षिण अफ्रिका र युएसए मध्ये कसलाई छान्नुहुन्छ तपाईँ? म दक्षिण अफ्रिका छान्छु, जसले जित्छ. दर्शक पनि तपाईँ नै प्रेडिक्ट गर्न सक्नुहुनेछ रातो पार्टीको मोबाइल एप डाउनलोड गरेर, र जित्न सक्नुहुनेछ पुरस्कार. बम्पर विनरलाई भने दुबई जाने मौका छ. अब एकदमै रमाइलो कुराकानी भयो विश्वकपदेखि लिएर, नेपालको पहिलो टिमकोदेखि लिएर एकदमै रमाइलो कुराकानी भयो. अब कुनै दिन तपाईँसँग र पहिलो कप्तान र अहिलेको कप्तान दुइटैजनालाई सँगै राखेर कुरा गर्न मन छ कि मलाई, कस्तो हुन्छ तपाईँ उहाँको र उहाँको कति फरक भयो त?
अब म चाहिँ नि अब पहिलो क्याप्टन होइन र पुरानो पनि होइन सुरुका जग बसालेका अब अहिलेका करेन्ट क्याप्टन चाहिँ त भयो भने त्यतिखेर यतिखेरका जुन अतीतका र हालका जुन एउटा मिक्स हुन्छ त्यसले गर्दाखेरि अब अहिलेकालाई चाहिँ नि केही अनु सिक्ने चाहिँ अवसरै पक्कै पनि हुन्छ किनभने त्यतिखेर त अब हामी त कस्तो पनि बुढापाका आएर जस्तो भयो नि बुढापाका आएर त अर्थी पनि लिनु भन्छ नि त्यसले गर्दाखेरि त्यो भयो र अब मेरो चाहिँ एउटा के भनेको छ भने अब हामीले 2014 चाहिँ नि वर्ल्ड कप खेल्यो 2014 खेल्यौँ फेरि एकचोटि 24 हामीले फेरि 10 वर्षपछि खेल्ने मौका पायौँ यसलाई चाहिँ नि अब कन्टिन्यू गर्नुहुन्छ भन्ने म हरेक प्रत्येक स्टक एउटालाई चाहिँ नि एउटा चाहिँ नि आग्रह गर्न चाहन्छु अब यसलाई कसरी अब फेरि 26 छ नजिकै हाम्रो इन्डिया र श्रीलङ्कामा हुँदैछ होइन बरु सबभन्दा बढी चाहिँ नि यो अब त्यसको लागि चाहिँ अभ्यासको रूपमा चाहिँ बरु इन्डिया पठाउने किनभने हामीलाई सजिलो पनि हुन्छ हामीलाई त्यति आर्थिक भार पनि पर्दैन इन्डियामा चाहिँ नि अब एउटा स्टेटसित खेल्यो भने पनि त तपाईँको त्यहाँ राम्रो राम्रो खेलिहाल्छ होइन त्यसले गर्दा चाहिँ यसलाई चाहिँ फेरि अब 10 वर्ष नलगाऊ कन्टिन्यू गरौँ भन्ने चाहिँ मेरो योगा चाहिँ स्टेटहरूलाई आग्रह छ हामीलाई समय दिनुभयो धेरै धेरै धन्यवाद तपाईँलाई हस् धन्यवाद मलाई पनि यो मैले जुन हाम्रो पुराना दिनहरूका चाहिँ जुन मलाई पनि सम्झाउने सम्झिने मौका दिनुभयो र मैले पनि यहाँ भन्ने मौका पाएँ त्यसको लागि यहाँ रातो पार्टीलाई म धन्यवाद दिन चाहन्छु दर्शकबिन आजको लागि एनआइसी एसिया फिजेन्स विश्वकपमा हामी कार्यक्रम यति नै आज हामीले नेपालको पहिलो टिमको कुराकानी गऱ्यौँ कसरी बनेको थियो नेपालको पहिलो टिम र पहिलो टिमका कप्तान हुनुहुन्थ्यो हामीसँग उत्तम कर्मचारी उहाँले प्रेडिक्ट पनि गर्नुभयो आजको गेमको तपाईँ पनि प्रेडिक्ट गर्न सक्नुहुनेछ रातोपाटीको मोबाइल एप डाउनलोड गरेर उपहार जित्न सक्नुहुनेछ र बम्पर उपहारमा भने तपाईँ दुबई जान सक्नुहुनेछ एनआइसी एसिया फिजेन्स विश्वकपमा हामी पावर बाई वाइवाई टिआगोएबी हिरो र बिवाईडी सपोर्टेड बाई एलजी रूपसे हिमालय लाइन्स उप्स चन्द्रगिरी हिल्स सेल्सबेरी किङलङ फोलिड्रम कोकाकोला र निक्षेप तथा कर्जा सुरक्षण कोष रातोपाटी टी20 वर्ल्ड कप विशेष विश्वकपमा हामी टाइटल स्पोन्सर एनआइसिएसिया बैंक पावर्ड बाई वाईवाई मिनरल्स टाटा टियागो हिरो बीवाईडी सपोर्टेड बाई